आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे। अमेरिकी सहयोग परियोजना एमसिसीको विषयमा यति बेला निकै ठुलो विवाद तरङ्गित भएको छ। सडकमा विरोधको आवाज पोखिएको छ र मुख्य राजनीतिक दलहरूदेखि नागरिक समाज र घर परिवारसम्म पनि कुरा हुन थालेको छ। एमसिसी नेपालको लागि हितकारी छ कि छैन र पछिल्लो पटक नेपालको भू राजनीतिक अवस्था पनि अत्यन्तै संवेदनशील र जटिल मोडमा आइपुगेको छ। इन्डो पेसिफिक रणनीति र बीआरआईको विषयमा जसरी बहसहरू अहिले बाहिर आएका छन्, त्यो बहसमा नेपालको भू राजनीतिक अवस्था पनि तरङ्गित हुन थालेको छ र पछिल्लो दिनमा नेपाल, भारत, अमेरिका र चीनको एउटा कूटनीतिक थलोको रूपमा अगाडि बढ्दै गएको जानकारहरूले पनि टीका टिप्पणीहरू गरिरहेका छन् र दक्षिण एसियाली मुलुक अफगानिस्तानको जुन घटनाक्रम भएको छ, त्यो घटनाक्रमले पनि नेपालको भू राजनीतिक अवस्थाप्रति पनि सतर्कता जन्माएको छ र एमसिसी परियोजना नेपालको आर्थिक विकासको लागि हितकारी छ भन्ने मत अभिमतहरू पनि छ भने एमसिसी नेपालको लागि हितकारी छैन, यो अनुमोदन गर्नु हुँदैन भन्ने आवाज पनि पोखिएको छ। दुई थरी विषय यतिखेर सडकमा आएको छ। एमसिसी पारित गर्ने या नगर्ने भन्ने दुवै पक्षमा मत बाँडिएको अवस्था छ। विरोधहरू सडकमा पोखिएको छ। आज हामी एमसिसी परियोजना के हो, एमसिसी परियोजना पारित गर्दा नेपाललाई के फाइदा हुन्छ, के फाइदा हुँदैन, दीर्घकालीन रूपमा यसबाट हुने हानि नोक्सानी अथवा फाइदाका विषयमा के हुन सक्छ भन्ने समीक्षा गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामीसँग अन्तर्राष्ट्रिय कानुनका पनि जानकार वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ। उहाँ मानव अधिकार क्षेत्रका पनि जानकार हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ विशेष गरेर मानव अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ र संयुक्त राष्ट्रसङ्घीय क्षेत्रीय सहायकको रूपमा पनि र टिम लिडर भएर पनि सुडान लगायतका मुलुकहरूमा काम गरिसक्नु भएको र मानव अधिकार क्षेत्रमा काम गर्नुभएको नाताले पनि आज तपाईँसँग हामी एमसिसी परियोजना के हो, यो ठिक छ कि छैन, अनुमोदन गर्न हुन्छ कि हुँदैन, जसरी नागरिकहरूको आक्रोश सडकमा पोखिएको छ, हामी यो विषयमा नि कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामीले एउटा एमसिसी परियोजनासँग जोडिएको आर्थिक पाटो विषयवस्तुलाई समेटेर एमसिसीको आर्थिक सहयोग सम्बन्धी रिपोर्ट पनि प्रस्तुत गर्न तपाईँहरू माझ गइरहेका छौँ। प्रस्तुत छ एमसिसी परियोजनासँग जोडिएको यो आर्थिक रिपोर्ट सामग्री। अमेरिकी मिलेनियम कर्पोरेसन एमसिसी परियोजना नेपालको विद्युत प्रसारण लाइन र सडक पूर्वाधार अन्तर्गतको सहयोग परियोजना हो। एमसिसी 63 करोड अमेरिकी डलर बराबरको सहयोग परियोजना हो, जसमध्ये 50 करोड अमेरिकी डलर अनुदान र 13 करोड नेपाल सरकारको लगानी रहेको छ। एमसिसी परियोजना अन्तर्गत हालसम्म 4.5 अर्ब 34 करोड लगानी भइसकेको छ। नेपालमा एमसिसी अन्तर्गत 315 किलोमिटर काठमाडौँको लप्सीफेदीदेखि नुवाकोट, हेटौँडा, दमौली, नवलपरासी हुँदै भारतको सिमानाकासम्म विद्युत प्रसारण लाइन विस्तार गरिने योजना छ। ठुला विद्युत परियोजना तामाकोसी, भोटेकोसी, त्रिशुली लगायतका ठुला विद्युत परियोजनाबाट उत्पादित बिजुलीलाई देशभरको केन्द्रीय प्रसारण लाइनमा जोड्ने र बढी विद्युत अन्तर्देशीय प्रसारण लाइनबाट भारतको गोरखपुर सबस्टेसनसम्म विद्युत पुर्याउने परियोजनाको लक्ष्य रहेको छ। नेपाल स्थित एमसिसी कार्यालयका अनुसार हाल एमसिसी परियोजना अन्तर्गत विद्युत प्रसारण लाइनको विस्तारको काम भइरहेको छ। केपी ओली नेतृत्वको सरकारले एमसिसी अन्तर्गतको परियोजनालाई अघि बढाएको थियो। एमसिसी परियोजना अन्तर्गत नेपालमा विद्युत प्रसारण लाइन र सडक पूर्वाधारको काम भइरहेको नेपाल स्थित एमसिसीको कार्यालयले जनाएको छ। एमसिसीको अन्तर्गत पूर्व तयारीका एमसिसी होइन, एमसिए नेपाल विकास समितिले पूर्व तयारीका काम गर्दैछ। पूर्व तयारीमा चाहिँ थुप्रै कामहरूमध्ये अब अहिले जग्गा अधिग्रहण, जङ्गल कटानी सम्बन्धी त्यसको अनुमति लिने त्यो काम गर्दैछ भने अब जग्गा अधिग्रहणको काम चाहिँ हाम्रो सबस्टेसनको एउटा मात्रै थियो, हामी सक्यौँ, अलमोस्ट त्यो सिधिसकेको छ। नेपालमा एमसिसी अन्तर्गत प्रदेश 5 दाङको भालुवाङदेखि बाँके जिल्लाको शिवाखोलासम्मको 77 किलोमिटरको उच्च प्रविधिको सडक विस्तार आयोजना हो। सन् 2017 देखि यो सडक आयोजनामा काम सुरु भएको छ। त्यसैगरी 315 किलोमिटरको विद्युत प्रसारण लाइन विस्तार गर्नको लागि एमसिसी परियोजनाले वातावरणीय अध्ययन पूरा गरेर नेपाल सरकारबाट विस्तारको लागि अनुमति पाइसकेको छ। एमसिसी परियोजनाको लागि नेपाल सरकारले राखेको 6 वटा शर्त मध्ये हालसम्म 5 वटा शर्त पूरा भइसकेको छ।
एमसीसी परियोजनालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिने विद्युत प्रसारण लाइन विस्तारको लागि विद्युत नियमन आयोग गठन भइसकेको छ। त्यसैगरी भारततर्फ गोरखपुरसम्म विद्युत लाइन प्रसारण विस्तार भारतीय पक्षले गर्ने नेपाल र भारत बीच सहमति भइसकेको छ। आयोजना क्षेत्रमा ठेकेदार कम्पनीलाई यातायात लगायतको क्षेत्रमा पहुँच दिने सहमति छ। एमसीसी अन्तर्गतको परियोजना सञ्चालन गर्न संसदबाट अनुमोदन गर्नुपर्ने शर्त भने पूरा हुन बाँकी छ। एमसीसी सम्बन्धी परियोजना तत्काल संसदबाट अनुमोदन हुन सक्ने अवस्था देखिँदैन। नेपाली कांग्रेसको नेतृत्वमा रहेको गठबन्धनको सरकार एमसीसी अनुमोदन गर्ने पक्षमा देखिएको छ। प्रतिपक्षीको भूमिकामा रहेको निवर्तमान ओली सरकार पनि एमसीसी परियोजना अनुमोदन गर्ने पक्षमा रहेको हुँदा अनुमोदन हुन सक्ने विज्ञ तथा जानकारहरूको भनाइ छ। एमसीसी परियोजनाको रकम र लगानी प्रयोगमा आइसकेको हुँदा एमसीसीलाई आर्थिक लगानी र सहयोगमा जोड्न सके र एमसीसीको राम्रा पक्षलाई लिन सके आर्थिक लगानी थप विस्तार हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। यो रिपोर्ट सामग्रीपछि फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी स्टुडियोमा एमसीसी परियोजनाकै बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ कानुनविद ध्रुवलाल श्रेष्ठ। जस्तो एमसीसी परियोजनाको बारेमा जसरी विरोधहरू सडकमा पोखिएको छ, आक्रोश पोखिएको छ, तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा नि काम गरिसक्नु भएको एउटा अनुभवी व्यक्ति हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनलाई पनि राम्रोसँग बुझ्नु भएको छ। एमसीसी परियोजनाको यति धेरै विरोध हुनु पछाडिको कारणहरू के छन्? यसमा धेरै राजनीतिक स्वार्थहरू सन्निहित भएको पनि हुन सक्ला। मैले व्यक्तिगत रूपमा एमसीसीलाई बुझ्दा र यसको समग्र यो सम्झौता पत्रलाई हेर्दाखेरि त्यहाँ समस्यागत कुराहरू के छन् त्यतातर्फ मात्रै जान चाहन्छु। राजनीतिक कारणमा कसको के स्वार्थ वा को के कारणले विरोध वा समर्थन गरेछ भन्नुभन्दा पनि सम्झौता आफैमा कानुनसरह लागू हुनुपर्ने एउटा दस्तावेज हो र त्यो सम्झौतामा के कस्ता कुराहरू उल्लेखित छन् र त्यसले राष्ट्रहितको ग्यारेन्टी वा अहितको इङ्गित केलाई गर्दछ त्यो कुराहरू हेर्दाखेरि यो के देखिन्छ भनेर हामीले त्यतातर्फ जानुपर्ने म देख्दछु। जस्तै तपाईँको प्रश्नको सन्दर्भमा मैले अहिले जवाफ दिनु पर्दाखेरि यसको दफा 6(8) त्यसलाई हेर्नुहोला। यसले स्पष्ट रूपमा के भनेको छ भने एमसीसी को सन्दर्भमा कुनै पनि हाम्रो कानुनी व्यवस्था, अदालत, इभन संविधानलाई नमान्ने कुराहरूलाई त्यो धारामा इन्कर्पोरेट गरिएको छ, व्यवस्थित गरिएको छ। सबभन्दा ठुलो आपत्तिजनक कुरा हामी कानुनकर्मीहरूका लागि नै यही नै हो। राष्ट्रिय हित, स्वार्थको सम्वर्धन वा त्यसको जगेर्ना गर्न सक्ने यो सम्झौता छ कि छैन भनेर हामीले हेर्ने हो। त्यो हेर्दाखेरि त्यो दफालाई मात्रै तपाईँ हेर्नुहुन्छ भने समस्याको मूल जड नै त्यही हो। यसका धेरै राजनीतिक पाटाहरू होलान्, फाइदा बेफाइदाका कुराहरू होलान्। हामी म व्यक्तिगत रूपमा अमेरिका विरोधी मान्छे पनि होइन, विकास विरोधी मान्छे पनि होइन, तर हामी कानुनको विद्यार्थीको नाताले यो सम्झौता के छ, कस्तो हुनुपर्दछ भनेर हेर्दाखेरि राष्ट्रहितलाई सम्वर्धन गर्ने त्यस्तो किसिमको प्रावधान त राखिनु पर्यो नि। 6(8) हेर्दाखेरि स्पष्ट रूपमा यसले के भनेको छ भने यो एमसीसीसँग सम्बन्धित कुनै पनि काम कुराहरूका विषयलाई लिएर पूर्व अधिकारीहरू वा अहिलेको वर्तमान अधिकारीहरू वा कर्मचारीहरूको विषयमा कुनै अकर्मण्यता पैदा भयो भने त्यस्तो अकर्मण्यताको विषयलाई लिएर नेपाल कानुन आकर्षित नहुने, कुनै पनि मुद्दा मामिला नेपालको अदालतमा गर्न नपाइने भन्ने किसिमको व्यवस्थापन गरिएको कुरा नै एपेरेन्टली एकदमै प्रथम दृष्टिमा नै बडा ठुलो आपत्तिजनक कुरा हो र यो राष्ट्रिय हितको विपरीत छ। हामीले हाम्रो सार्वभौम देशभित्रको स्वतन्त्र अदालतको र यो गणतान्त्रिक संविधानको भावनाको विपरीत कसरी यस्ता सम्झौताहरूलाई ठिक छ भन्न सक्छौँ र विकासका कुराहरू एकातिर होलान्। विकास हामीलाई पनि चाहिएको, कसैलाई पनि चाहिएको छ। महाशक्ति राष्ट्रको आफ्नो किसिमको योजना होला। महाशक्ति राष्ट्र भएकै नाताले त्यो देशको आफ्नो किसिमको योजनाहरू, राजनीतिक योजनाहरू, कार्यक्रमहरू हुनसक्छ। त्यसलाई हामीले समर्थन गर्नु पर्दाखेरि कमसेकम हामीले हाम्रो लिगल स्ट्रक्चरहरूलाई र लिगल एन्टिटीलाई त मान्यता दिनु पर्यो नि। हामी अदालतलाई पनि मान्दैनौँ। भोलि कुनै पनि अकर्मण्यता भएको अवस्थामा मुद्दा मामिला उठाउन नपाउने, विवाद गर्न नपाउने भनेको के?
यस्तो किसिमको सम्झौतामा हामीले सही गर्नुहुन्छ, यसलाई संशोधन गर्ने हो भने यो मात्रै दफा संशोधन गर्यो भने पनि यो एमसिसी लागू हुँदाखेरि त्यसमा विरोध हुन नसक्ने अवस्थाहरू मैले कानुनको विद्यार्थीको नाताले देख्दछु। अरू कुराहरू धेरै होलान्, जस्तो यहाँले भन्नुभयो जस्तो दफा 6 र 8 मा जुन खालको यहाँले भने कानुनी प्रावधान, जटिल प्रावधान राखिएको छ भन्दै गर्दाखेरि यो बुदालाई संशोधन गर्ने, परिमार्जन गर्ने अवस्था हुन सक्दैन? अब मैले न्युज मिडियाहरू हेर्दाखेरि र राजनीतिक यो दस्तावेजहरू पढ्दाखेरि मैले के देखिसकेको छु भने अमेरिकी अधिकारीहरूबाट यसको संशोधन नहुने, जस्ताको तस्तै लागू हुनुपर्ने भन्ने अवधारणाहरू आइसकेको अवस्था एकातिर हो। र अहिले जसरी यहाँले प्रश्न गर्नुभयो नि, जति सजिलोसित यसलाई संशोधन गर्दा के हुन्छ हुँदैन भनेर चासो त सबैको त्यसैमा सन्निहित भएको हो नि। संशोधन गरौँ, विकासको कुरो। अहिले मेरो विचारमा सडक जसरी तातेको छ, नेपाली जनताहरूले जे जस्तो किसिमको चासो यो दफालाई लिएर देखाएको छ, त्यसको मतलब अमेरिकी परियोजना यहाँ लागू हुनु पर्दैन, त्यो पैसा यहाँ लागू हुँदाखेरि हुने विकासका हामी बाधक हौँ, विरोध गर्नुपर्छ भनेको हो जस्तो मलाई लाग्दैन। तर त्यो विकासका नाममा त्यो परियोजनाले जे जस्तो किसिमको कामहरूलाई लक्षित गरेको छ, जुन विकासका पूर्वाधारहरू खोल्ने भनेको छ, त्यसको नाममा भोलि कुनै पनि काम कारबाही, किनभने अमेरिकी पक्ष त त्यहाँ हुन्छ, हाम्रो कर्मचारीहरू त्यो अफिस कार्यालयको प्रशासन चलाउनु पर्ने अवस्था होला, कर्मचारीहरू नियुक्त गर्नु पर्ला, त्यहाँ धेरै किसिमका विवादहरू निस्केलान्। त्यस्तो विवादको समाधान गर्नु पर्दाखेरि हुने कुनै पनि अकर्मण्यताका लागि पूर्व अधिकारीहरू र अहिलेका अधिकारीहरू जवाफदेही नहुने वा त्यसको मुद्दा उठाउन हामीले आज म केही कुराहरू अझ स्पष्ट पार्न खोज्छु यहाँसँग। हिजो हामीले अमेरिकी सहयोग एमसिसीको बारेमा रिपोर्ट सामग्री तयार गर्दाखेरि नेपालस्थित एमसिसीको कार्यालयलाई हामीले जानकारी लिँदाखेरि झन्डै 4.5 अर्ब रुपियाँ चाहिँ लगानी भइसकेको देखिन्छ विद्युत प्रसारण लाइनमा र सडकको पूर्वाधार विस्तारमा भनिएको छ। नेपालमा एमसिसी अन्तर्गत 315 किलोमिटर एउटा विद्युत प्रसारण लाइन काठमाडौँको लप्सी फेदीदेखि नुवाकोट, हेटौँडा, दमौली, नवलपरासी हुँदै भारतको बोर्डर अथवा सिमानासम्म पुर्याउने र त्यो सँगसँगै त्यसलाई चाहिँ पछि विस्तार गर्दै जाने भन्ने कुरा उल्लेख गरिएको देखिन्छ। र गोरखपुर सब स्टेसनसम्म हामी जाने कुरा उल्लेख गरेको पाइन्छ भने त्यसगरी यसरी नेपाली स्थित कार्यालयले लगानी पनि गर्न थालिसकेको, काम सुरु गरेको होइन। र भनौँ न अहिले भर्खर पनि हामीले रिपोर्ट सामग्रीमा प्रस्तुत गऱ्यौँ, चाहिँ उहाँले भनौँ न नेपालको एमसिसी परियोजनाको प्रमुखले भनिसक्नुभयो हामी काम सुरु गरिसकेको अवस्था छ, विकासमा मात्रै केन्द्रित हो, एमसिसी कम्प्याक्टमा विरोध गर्नुपर्ने अवस्था देखिँदैन भनेर उहाँहरू दाबी गर्नुहुन्छ नि त। यो अनौठा कुरा तपाईँको रिपोर्टबाट पनि मैले हेरेँ, मैले सुनिराखेको थिएँ, अहिले मैले श्रव्य दृश्यको यो अवसर पाएँ। र यसभन्दा अगाडि कुनै मिडियाहरूमा रसुवाको धुन्चेतिर कता हो धेरै ठुलो जमिनहरू अधिग्रहण गरिएको र त्यसमा प्रोजेक्टहरूको निर्माण भइसकेको भन्ने कुरा र एउटा हालसालै एउटा त्यस्तो एउटा मिडियामा आएको छ कि यो पलाञ्चोक भगवती भक्तपुर एरियामा 200 रोपनीभन्दा जग्गा बढी त्यही प्रयोजनको लागि अधिग्रहण गरिएको र निर्माण कार्यहरू सुरु भइसकेको भनेर भिजुअलाइज गरिसकेको अवस्था एकातिर छ भने तपाईँहरूको रिपोर्टले त अनौठाको कुरा के देखायो र तपाईँ त्यसैमा बेस्ड भएर मलाई प्रश्न गरिराख्नु भएको छ र म अचम्बित केमा भएको छु भने हेर्नुहोस् है, यो कसरी पनि खराब छ। अब नेपाली जनताले अझै यसलाई बुझ्नुपर्छ, राजनैतिक दलका नेताहरूले आफ्नो जिम्मेवारीको बोध गर्नुपर्छ भन्ने कुरातर्फ म तपाईँको प्रश्नलाई जोड्छु। त्यो कसरी भने हामी भन्दैछौँ एमसिसी सम्झौतामा सही भइसके पछाडि पनि यसलाई त्यो सम्झौताको कुनै खण्डहरूमा संसदबाट अनुमोदन गरिनुपर्ने विषय हो, त्यसकारण अनुमोदनको प्रस्ताव जान सक्ने वा नसक्ने त्यसका लागि हामीले संसदको मोसनमा त्यसलाई ल्याउन पर्ने वा नपर्ने भन्ने कुराहरू चलिराखेकै अवस्थामा त्यो भन्नुको मतलब त अनुमोदन हुने नहुने कुराको निर्णय भइसके पछाडि होइन र परियोजनाहरू परिचालन गर्नुपर्ने। हामीले सम्झौतामा सही त गऱ्यौँ, त्यो सम्झौता लागू गर्ने कि नगर्ने भन्ने विषयमा यत्रो राजनीतिक विवाद उठिसकेको अवस्था, उठिराखेको अवस्था, सडक तातिराखेको अवस्थामा अरबौँ पैसाहरू लगानी गरेर विकासका के अरे एउटा नमुना देखाउने किसिमको काम कुराहरू यो परियोजना अन्तर्गत सुरु भइसकेको भन्ने जुन यहाँहरूले रिपोर्ट बनाउनु भयो नि,
योभन्दा ठुलो जालसाजी के हुनसक्छ? एकातिर सही भइसके सम्झौतामा हस्ताक्षर भइसके पछाडि पनि यसलाई अनुमोदन गर्नुपर्ने कि नपर्ने संसदबाट भनेर अहिले भर्खरै हामीले अनुमोदनको लागि प्रस्ताव लाँदैनौँ, परिस्थिति अनुकूल छैन भन्ने किसिमको राजनीतिक एउटा त्यस्तो भनाइहरू पनि बाहिर आउने मिडियाहरूबाट। अनि त्यस पछाडि राजनीतिक दलहरू स्पष्ट रूपमा हाम्रो अवधारणा यो हो भनेर आउँदा पनि नआउने। अनि यो एकदमै धमिलो अवस्थामा तपाईँ प्रश्न गर्दै हुनुहुन्छ कि यसरी लागू कार्यान्वयन भइसकेको छ, यति रकम यसमा विनियोजित भएर त्यस खर्च भइसकेको छ भनेर भनिसक्नुभयो र यो योजना यसरी कार्यान्वयन गरेर लाने, यो ठाउँबाट यसको कार्यालय सञ्चालन भइसकेको भनेर जुन प्रश्न गर्नुभयो नि, यसले अब नेपाली जनताहरूले उद्वेग मान्नुपर्ने अवस्था रहेन र? अझ त्यो रिपोर्टमा के पनि छ भने सर, जस्तो 5वटा शर्तमध्ये 4वटा शर्त पुरा भइसकेको छ, नेपालले त्यसलाई मानिसकेको छ र एउटा मात्रै शर्त यहाँले भन्नुभएको जस्तो संसदबाट अनुमोदन हुनु मात्रै बाँकी छ। त्यसको लागि अहिले जुन पहलहरू भइरहेको छ, एउटा कुरो अझ महत्त्वपूर्ण कुरा के छ भने प्रधानमन्त्री शेरबहादुर देउबा अघिल्लो पटक प्रधानमन्त्री भएकै अवस्थामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले गएर एमसिसी परियोजनामा हस्ताक्षर गर्नुभएको छ। आज गठबन्धनकै सरकार छ, त्यसमा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकार भएको अवस्था र प्रधानमन्त्री शेरबहादुर देउबा नै रहेको अवस्था पनि आज चाहिँ विद्यमान छ। र यो प्रसङ्गमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि नजिक हुनुहुन्छ, उदार हुनुहुन्छ, लचक हुनुहुन्छ भन्ने कुराहरू अहिले जसरी आइरहेछ नि, यो विषयमा पनि आज हामी कुराकानी कोट्याउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यतिखेर यहाँहरू हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा हुनुहुन्छ। हामीसँग अन्तर्राष्ट्रिय कानुनका जानकार वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। हामीसँगै रहनुहोला। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। आजको इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी अमेरिकी सहयोग परियोजना एमसिसीको विवाद र विषयकै बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। आजै मात्रै एउटा पछिल्लो घटनाक्रम छ कि सरकारले एमसिसीको सम्झौताका विवादित विषयमा स्पष्ट गर्न अमेरिकी सरकारलाई आग्रह गरेको छ, पत्र लेखेको छ। अर्थ मन्त्रालयलाई पत्र लेख्दै अमेरिकी सरकारलाई सम्झौतामा उल्लेख गरिएको अस्पष्ट बुदाहरूमा स्पष्ट गर्न आग्रह गरिएको छ। सरकारले पत्रमा भनेको छ कि अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग यो एमसिसी हो कि होइन स्पष्ट गर्नुपर्छ र एमसिसी अमेरिकी सुरक्षा नीतिसँग जोडिएको हो या नजोडिएको भन्ने स्पष्ट गर्न पनि पत्रमा आग्रह गरिएको छ। भने लेखा परीक्षणको व्यवस्थादेखि जे जति बुदाहरू तपाईँले भन्नुभयो कानुनी बुदाहरू पनि स्पष्ट गर्न नेपाल सरकारले चाहिँ पत्र काटिसकेको अवस्था छ। भने यति नै बेला एमसिसी परियोजनाको उपाध्यक्ष फतिमा सुमार नेपालमा आउने कार्यक्रम समेत रहेको अवस्था छ। के भन्नुहुन्छ, यो जुन अस्पष्ट बुदालाई सरकारले हिम्मत गर्यो भन्नुहोस् न, एउटा पत्र त काटेको छ, यो भने के रहेछ? धन्यवाद। तपाईँले हिम्मत गरेको भन्नुभयो सरकारले। म यसमा बडा ठुलो जालसाजी काम लुकेको देख्छु एउटा कानुनको दृष्टिले हेर्दाखेरि। यो कस्तो अचम्मको कुरो छ भने नि, तपाईँको प्रश्न गराइबाट नै के कुरा खुल्छ भने एमसिसीको सम्झौता भइसकेपछि त्यो सम्झौताको कार्यान्वयनका लागि, त्यसको सार्थक कार्यान्वयनको लागि संसदबाट अनुमोदन हुनुपर्ने र त्यो संशोधन अनुमोदित गरिनुपर्ने कुरालाई टेबलमा लाने नलाने भन्ने विषयमा नै राजनीतिक दलहरूमा मतैक्यता आउन सकेको छैन र यिनीहरूले ठोस कदम लिइसकेको अवस्था छैन। यसबाट हामीले केलाई बुझौँ भनेदेखि त्यो सम्झौता नै कार्यान्वयनमा ल्याउन सक्ने कि नसक्ने भन्ने विवादको निर्क्योल हामीले आधिकारिक रूपमा सरकारी स्तरबाट गरिसकेको अवस्था होइन। कानुनले यो अर्थले हेर्छ अघि एउटा यस्तो सम्झौता कार्यान्वयन गर्नका लागि संसदमा को मोसनमा लाने कि नलाने भन्ने विषय तय नै नभएको अवस्थामा जब फेरि एकातिरबाट हेर्दाखेरि कार्यान्वयन यसलाई कार्यान्वयन गरिसकेको अवस्था छ। के शङ्कास्पद चाहिँ क्लजहरूमा बुदाहरूमा सरकारले पत्र त काट्यो नि त? मैले बुझेँ, पत्र काट्ने एकातिर कार्यान्वयन गर्ने
कार्यान्वयन भएको छैन, हामीले संसदबाट अनुमोदन गर्न नै बाँकी छ पनि भनिरहने, अनि कार्यान्वयन गरेको पनि तपाईँले रिपोर्टमा देखाउनु भयो। यो जनताहरूलाई झुक्क्याएको भएन र? त्यो कार्यान्वयन त सम्झौता कार्यान्वयन नभइकन त्यो कार्यान्वयन कसरी भयो? त्यो सम्झौता पूर्ण रूपेण अब हामीले यसलाई लागू गर्छौँ भनेर जे जस्तो किसिमको शर्त अनुमोदन गर्ने संसदबाट जुन शर्त राखेको छ, हामी सन् 2011 देखि नै हामी एमसीसीमा त प्रवेश गरिसकेका छौँ नि त। हाम्रा लगभग पूर्व प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा एमसीसी परियोजनासँग जोडिनु भएको छ। उहाँहरूले त्यसमा चाहिँ कुनै न कुनै रूपमा सहमत जनाइसक्नु भएको छ भनेर जानकारहरू त्यस पनि भन्छन्। सहमत जनाइसकेको कुरा यदि हो भने हामीले यसलाई हामीले अनुमोदन गरिसक्यौँ भनेर भन्न सक्नु पऱ्यो नि त। अनुमोदनको कुरा किन विवादको रूपमा रह्यो त? फेरि संसदमा लगेर यो सम्झौतालाई हामीले अनुमोदन गर्छौँ, त्यो अनुमोदन गर्ने भन्ने सन्दर्भ किन उठेको हो भने यहाँनिर एउटा कुरा जोड्न चाहेँ। आज 3 जना उपप्रधानमन्त्रीहरू माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा पनि एउटा गठबन्धनमा जोडिनु भएको छ होइन। त्यसै क्रम बाबुराम भट्टराई पनि यो गठबन्धनमा हुनुहुन्छ। भन्दै गर्दा बाहिर रहनुभएको भनेको आज केपी शर्मा ओली हो। उहाँ पनि कुनै रूपमा सहमत हुनुहुन्छ। कुनै दिन उहाँसँग देउपासँग अथवा भनौँ न उहाँ विपक्षीमा रहँदा पनि उहाँहरूको एउटा सहमति अन्डरस्ट्यान्डिङ भएको थियो भन्ने कुरा त बाहिर आएकै हो नि। त्यो सहमति हो भने यो एमसीसी विवाद मैले बुझेँ, मैले तपाईँको प्रश्न बुझेँ, मैले जवाफ दिने प्रयास गर्दैछु। यो जवाफलाई वास्तवमा श्रोताहरूले पनि म बुझाउने प्रयास गर्छु। यदि तपाईँले भनेको प्रश्न अनुसार सबै दलका मुख्य दलका नेताहरू जो गठबन्धन सरकारमा पनि छन् र एकजना अहिले प्रतिपक्षमा हुनुहुन्छ एमालेको नेता भने उहाँहरूले पनि त सहमति दिइसक्नु भएको छ नि भन्ने कुराले यदि यो एमसीसीको सम्झौता अनुमोदित भइसकेको हो भन्ने मान्ने हो भनेदेखि त अनुमोदन भइसक्यो भनेर त्यही समाचारलाई सम्प्रेषण गरे भयो नि त। संसदमा ल्याउन बाँकी छ, अहिले हामीले यसलाई स्थगित गरेका छौँ भन्ने जस्तो भाषा पनि आउने। यसको मतलब जनताहरूलाई यो अनुमोदित भइसकेको छैन, इम्प्लिमेन्टेसनमा वा कार्यान्वयन हुने पक्षमा आइसकेको छैन भन्ने एउटा पक्ष हो नि त। त्यसलाई सम्प्रेषण गरिएको छ नि सञ्चारहरू माध्यमहरूबाट। तर अनौठाको कुरा के देखियो भने त्यसलाई मैले अलिकति जालसाजीयुक्त देखेँ। कार्यान्वयनै भइसकेको देखाउनु भयो, तपाईँले रिपोर्ट देखाउनु भयो, अहिले तपाईँले प्रश्न गर्नुभयो, यी बुदाहरूमा सरकारले त कमसेकम सोध्ने हिम्मत गर्यो नि भन्नुभयो नि तपाईँले। अहिले हो र सोध्ने? यदि कार्यान्वयन भइसकेको छ, त्यो सम्झौता हामीले मान्यौँ भनेर कार्यान्वयन गरिएको हो भने अहिले सोधेर अर्को पक्षले त्यो गर्ने बाध्यता हुन्छ? त्यो कानुनी रूपमा उसले बाध्य तुल्याउन सकिँदैन नि, किनभने हामीले त एक्जिक्युसनमा आइसक्यौँ नि। त्यो एग्रिमेन्टलाई कार्यान्वयनै गरिसक्यौँ नि हामीले, त्यसमा बजेट त्यसमा लागू गरिसक्यौँ। तपाईँले भनिसक्नुभयो, तपाईँको रिपोर्टले भनिराखेको छ त्यो एकातिर। र अर्कोतिर फेरि यो समाचार आउँछ जनसाधारणहरूलाई कि अनुमोदन गर्न बाँकी छ, अनुमोदनको काम अहिलेको बदलिँदो परिस्थितिमा हामीले स्थगन गरेका छौँ भने जस्तो एउटा त्यस्तो किसिमको समाचार सम्प्रेषित भएको छ नि त। यो के हो? सरकार आफै किन यसमा यकिन हुन सक्दैन? अब यो सुधारका जुन प्रयासहरू भएका छन्, प्रश्नहरू सोधिएका छन्, तपाईँले सोध्नुभयो नि मलाई। तर यति बेला भनिँदैछ कि प्रधानमन्त्री शेरबहादुर देउपा, उहाँको टिम र गठबन्धनको सरकार चाहिँ यो एमसीसी परियोजना पारित गर्न अलि उदार छ, लचक छ भन्ने गरिन्छ। यसको लागि नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि एउटा सहमति लिने प्रयास भइरहेको छ। र केही दिन अगाडि मात्रै ज्ञानेन्द्र बहादुर कार्कीले ओलीसँग झनै लामो 2-2.5 घन्टा लामो वार्ता गर्नुभयो, जुन एमसीसीमा केन्द्रित थियो भन्ने कुरा पनि बाहिर आइरहेको छ। अलि दर्शकलाई आज मैले माने यसैलाई मैले प्रश्न पार्न खोजेको छु। तपाईँको प्रश्नले पटक पटक मलाई के भन्न बाध्य तुल्याइरहेको छ भने अहिले जुन प्रयासहरू राजनीतिक तवरबाट र सरकारी तवरबाट पनि भइराखेका छन् सहमतिमा ल्याउने भनेर, तपाईँको प्रश्न गराइले नै के भनिरहेको छ भनेदेखि यो एमसीसीलाई सहमतिमा ल्याउने कि नल्याउने, अनुमोदन गर्ने कि नगर्ने, नेपाल सरकारले यसलाई मान्यता दिने कि नदिने, नेपालीहरूले के भन्छन् भन्ने कुराको निर्णय भइसकेको छैन। यो गर्न बाँकी छ भनिएको हो नि त। त्यो बाँकी छ भनेर गरिएको अवस्थामा उहाँहरूको सहमति थियो। हिजोका अवस्थामा केपी ओलीजीले गर्नुभएको थियो, वा हिजोको अवस्थामा अहिलेको सिटिङ प्राइम मिनिस्टरले पनि गर्नुभएको थियो र अहिले पनि गरिराख्नु भएको छ भन्ने हो भनेदेखि त यो अनुमोदित भइसक्यो भन्ने कुराहरूलाई सम्प्रेषित गरे भयो नि त। अहिले जनताको आवाज सुनेर मात्रै हो भने यदि एमसीसीलाई अहिले हामीले प्रोसेसमा लाने बाँकी छ भन्ने जस्तो कुरो पनि गर्ने, त्यो अनुमोदित भइसकेको छैन भन्ने समाचार पनि दिने, तपाईँको रिपोर्ट अनुसार
बजेट नै लगानी गरेर त्यो प्रोजेक्टको कार्य थालनी पनि भइसक्ने, जग्गा अधिग्रहण आदि इत्यादि पनि भइसक्ने, त्यो कुरो जनसाधारणलाई थाहा नहुने, यो एमसिसीको विवाद बाँकी नै छ। अब के गर्छौँ, जनताहरूको क्रिया प्रतिक्रिया, नेताहरूको त्यसमा सहमति वा असहमति हेरेर यसलाई हामीले निर्णयमा पुर्याउनु पर्छ पनि भन्ने। अनि यो कस्तो किसिमको जालसाजीयुक्त कुरा हो यो? जनताहरूले यसरी बुझ्नु पऱ्यो नि। यसलाई हामीले यसरी नै यो काम भएको छ भन्ने समाचारहरू हामीले दिन सक्नु पऱ्यो नि जनताहरू। हो, हामीले एमसिसी परियोजना कार्यालयसँग सम्पर्क गर्दाखेरि अझ उहाँहरूले सडक विस्तारको काम पनि दाङको भालुवाङदेखि यो अलि सुर्खेतसम्मको सडक विस्तारको कामहरू भइसकेको छ र उहाँहरूको कुरा अनुसार चाहिँ झन्डै 10 अर्ब रुपियाँ चाहिँ कम्प्याक्ट परियोजना अन्तर्गत हामी खर्च गर्न सक्ने अधिकार पनि छ भन्नुभएको छ हामीसँग। भनिसकेपछि मैले कसरी बुझ्छु भने नि, एउटा कानुनको विद्यार्थीको नाताले सम्झौतामा हस्ताक्षर पनि त्यति बेलै भइसकेको छ सरकारी तवरबाट। त्यति बेलाको अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीजीले सही त गरिसक्नु भएको छ। त्योलाई मान्यता मान्ने हो भने, त्यसलाई मान्यता नै दिने हो भने, त्यो सम्झौतामा हस्ताक्षर हुँदाहुँदै पनि त्यो सम्झौता अझै पनि अपुरो छ, त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विवाद सबैले रहेको देखेको कारण के हो भने, यही सम्झौताको एउटा क्लजमा संसदबाट यसलाई पारित गर्ने भनिएको छ। त्यो संसदबाट पारित नहुँदासम्म यो सम्झौता कार्यान्वयन भइसकेको छैन भन्ने अझैसम्म आजसम्मको यो सम्प्रभुता सम्पन्न, अधिकार सम्पन्न नेपाली आम नागरिकहरूको ठनाइ हो। तर यो ठनाइको विपरीत अहिलेको तपाईँको रिपोर्टले पनि के देखायो भने, यो प्रोजेक्ट त कार्यान्वयन भइसक्यो नि, यो जनताहरूले आँखामा छारो हालेको काम भएन। यदि यो सही हो भने हामीले गरिसक्यौँ भनेर घोषणा गरे भयो नि त सरकारी स्तरबाट। एउटा प्रश्न अलिकति जोडेँ, म तपाईँसँग राजनीतिक प्रश्न सोधिहालेँ कि नेपाली काङ्ग्रेसको यति बेला महाधिवेशन पनि अहिले गाउँ तहमा, वडा स्तरमा, स्थानीय तहदेखि चलिरहेको छ। काङ्ग्रेसको कार्य समितिको बैठक पनि बसिरहेको छ आफ्नो कोणबाट। तर यति ठुलो प्रजातान्त्रिक पार्टीमा त्यसका दलका नेताहरूले यो एमसिसीको विवाद जुन सडकमा पोखिएको छ, आक्रोश छ र त्यही पार्टीका प्रधानमन्त्रीले, त्यही पार्टीसँग आबद्ध अर्थमन्त्रीले गएर हस्ताक्षर गर्नुभएको छ। आज त्यही पार्टी नेतृत्वमा छ भने त्यो बहस हुनुपर्छ कि पर्दैन? धन्यवाद, धेरै गम्भीर प्रश्न उठाउनु भयो। यो बहसको विषय मात्रै थिएन। यदि नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक राजनीतिक दल जोसित यसको ठुलो जिम्मेवारी छ र यो कथम कदाचित, जसरी मैले धारा 6(8) को प्रावधानको व्याख्या गरेँ नि, अब मैले जानकारी गराएँ, यसले हाम्रो कानुनलाई पहिचान नगर्ने, संविधानलाई नचिन्ने, हाम्रो अदालतमा मुद्दा मामिला उठाउन नपाउने, मान्छे मारियो भने पनि कुनै पनि अकर्मण्यता, यो मान्छे जीव ज्यान गएको अवस्थामा सबै लेखिएको छ यसमा। मैले अलि पढेर सुनाउन सक्दिनँ, समयले नभ्याउला। तर मैले के भने यो सम्झौताको धारा 6 को उपधारा 8 ले स्पष्ट रूपमा कुनै पनि एमसिसी सम्बन्धी अकर्मण्यतामा एमसिसीका पूर्व अधिकारी र अहिलेको वर्तमान अधिकारीहरूलाई पनि वा उसले गरेको कुनै काम कुराको सन्दर्भमा सृजित अकर्मण्यताले का विरुद्धमा नेपाल कानुन अनुसार नेपालको अदालतमा कुनै मुद्दा मामिला उठाउन नपाउने भनिएको छ। के यो सम्झौता पढ्दाखेरि मैले के यो अनुमान गर्न सक्छु त्यति बेलाको अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले यो अर्थ बुझ्नु भएन? के यो पढ्नु भएन? के कारणले यस्तो लम्पसार भएर के कारणले हामीले त्यो सम्झौतामा सही गर्नुपर्ने अवस्था थियो र? अहिले तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसको महाधिवेशन चलिराखेको छ, यो अलिकति औपचारिक रूपमा आउनु पर्दैन र भन्ने कुरा, जुन एजेन्डाले प्रवेश पाउनु पर्थ्यो, एकदमै बहसको विषय बन्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो नि। बहसको विषय मात्रै होइन नवराजी, यो त कस्तो विषय हुनु पर्थ्यो भने यो नेपाली काङ्ग्रेसको अवधारणा के हो, केन्द्रीय कार्य समितिले के भनेको छ यस विषयमा, के यो स्पष्ट आउनु पर्दैन जनता समक्ष? आउनु पर्यो नि, यो छलफल हुनु पर्दैन? यो गाउँ गाउँमा हरेक स्थानीय तह तबकासम्ममा यसको छलफल हुनुपर्छ। यसको कुनै पनि छलफलै नभइकन तत्समयमा जुन सरकारका मन्त्रीहरू छन् उसले सही जानेर वा नजानेर सही गर्यो, सही गरिसके पछाडि अहिले पनि त्यो कुरा गर्न हुन्थेन कि भन्ने कुरा त उहाँहरूको प्र्याक्टिसले नै देखायो नि, व्यवहारले देखायो नि। यो भइसकेको छ भनेर कार्यान्वयन भइसकेको अवस्थामा हामीले कार्यान्वयन गऱ्यौँ, यो प्रोजेक्टको इम्प्लिमेन्टेसन सुरु भइसकेको छ, यति बजेट लगानी भइसकेको छ, किन भन्न नसकेको सरकारले? यो नभनिकन भित्रभित्र अन्डर द टेबल पैसा लगानी गर्ने अनि कार्यान्वयन तपाईँको प्रोजेक्ट पनि इम्प्लिमेन्टेसनमा ल्याउने, अनि यो कुराहरू जनस्तरमा थाहा नहुने, अनि फेरि यो अनुमोदनको विषय पनि बाँकी नै छ भनिने,
यो कुरा त साँच्चै नै जनताहरूलाई ढाँटेको भयो नि त। र म के भन्न चाहन्छु तपाईँको प्रश्नमा जोडेर भने यो विषय नेपाली कङ्ग्रेस जस्तो गम्भीर दलले केन्द्रीय कार्य समितिमा छलफलमा ल्याएर केन्द्रीय कार्य समितिले यसलाई अनुमोदन गर्छ कि गर्दैन, संसदबाट हुनुभन्दा पनि अगाडि त्यो निर्णयमा पुर्याइनु पर्थ्यो र सम्पूर्ण आस्थावान प्रजातन्त्र प्रेमी राजनीतिक कर्मीहरूको मतको कदर गरेर यसमा वास्तवमा निर्णायक बिन्दुमा पुग्नु पर्थ्यो। यो भएको छैन। अझै पनि अधिवेशनमा लाग्ने साथीहरूले यस विषयमा कुरा उठान गर्नुपर्छ। अन्यथा यदि यो एमसिसीको विषयले भोलि राष्ट्रलाई धोखाधडी भयो, भोलि वास्तवमा राष्ट्र घाती काम कुराहरू सिद्ध भए यो हाम्रो जमिनमा भने यसको जिम्मेदारी हामी सबैले अहिले नेपाली कङ्ग्रेसको महाधिवेशनमा सामेल हुने प्रत्येक आस्थावान निर्दोष भोटरहरूले पनि लिनुपर्ने अवस्था आउन सक्छ। त्यसकारण यो बडा गम्भीर विषय हो। यसको निराकरण कानुन बमोजिम हुनुपर्नेमा भइराखेको अवस्था मैले देख्दिनँ। त्यसकारण भएर मात्रै यसलाई इम्प्लिमेन्ट गर्नुपर्नेमा तपाईँहरूको रिपोर्टले के देखायो भने भित्रभित्र सबै काम कुराहरू भइराखेको छ। यसलाई सरकारले देखाउन सकिराखेको अवस्था किन छैन भन्दाखेरि कमी कमजोरी अवश्य छन्। जो कमी कमजोरीहरू अहिलेसम्म हामीले उठाइराखेकै हो, बहसको विषय बनिराखेकै हो। त्यसकारण म के निवेदन गर्छु भने यो धारा 6(8) को कारणले मात्रै पनि यो सम्झौतालाई लागू गर्न हुने अवस्था छैन कि यसलाई संशोधन गर्नुपर्छ, अन्यथा हुँदैन। हस्, यहाँले महत्त्वपूर्ण र चोटिलो कुराहरू राख्नुभएको छ। राष्ट्रिय हितमा एमसिसीमा लेखिएका शर्तहरूले कतै नेपालको राष्ट्रघात हुन सक्छ कि नेपालको हित हुँदैन भन्दै गर्दाखेरि त्यस्ता शर्तहरू हामीले कसरी स्वीकार गर्न सक्छौँ भन्ने कुरालाई यहाँले गम्भीर रूपमा धारा 6, 7, 8 लगायतका विषयहरू उठाउनु भएको छ। समय दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, एमसिसी परियोजनाको बारेमा हामी आगामी कार्यक्रममा अन्य श्रृङ्खलाहरूमा पनि यो विषयमा जोडिएका विभिन्न मुद्दाहरू तपाईँहरू माझ प्रस्तुत गर्ने नै छौँ। आजलाई भने हामीसँग वरिष्ठ अधिवक्ता अन्तर्राष्ट्रिय कानुनका जानकार ध्रुवलाल श्रेष्ठ जोडिनु भएको थियो। उहाँको समय र विचारको लागि पनि धन्यवाद। नियमित प्रस्तुति इस्यु अफ द डे को समय आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।